अब हामी टु साइड्स अफ अ लाइनको बारे हेर्न गइरहेका छौँ। अब यहाँनिर सुरुमा यसको थ्योरी हेरौँ, त्यसपछि अलिकति यसको कन्सेप्चुअल हेर्नुपर्छ। लेट पी एक्स वान वाई वान एन्ड क्यू एक्स टू वाई टू बी एनी टु पोइन्ट्स अन द लाइन एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टू जिरो होइन, जोइन पिक्यू सो इट मिट्स आर होइन। लेट पिआर इज टू आरक्यू भनेको चाहिँ एम इज टू एन भयो होइन, र m is to n is positive if r divides pq internally and m is to n is negative if r divides PQ externally from section formula R भनेको कति हुन्छ त m x2 r is equals to m x2 plus n x1 by m plus n अर्को m y2 plus n y1 by m plus n, but r lies on line ax plus by plus c is equals to 0, hence r
मस्ट सेटिस्फाई द इक्वेसन अफ द लाइन. ठीक छ. सो यो भनेको ए एमएक्स टू प्लस एनएक्स वन बाई एम प्लस एन प्लस बी एमवाई टू प्लस एनवाई एन बाई एम प्लस एन प्लस सी इजिकल्स टू जिरो. यो भनेको अब यम एएक्स टू प्लस बिवाई टू प्लस सीजी सी भयो यतापट्टि एन बिएएक्स वान प्लस बिवाई वान प्लस सी इजिकल्स टू जिरो. सो एएक्स टू अथवा एएक्स वान प्लस पिवाई वान प्लस सी बाई एएक्स टू प्लस बिवाई टू प्लस सी इजिकल्स टू माइनस एम बाई एन हुन्छ. ठिक छ, यो त बुझ्नुभयो होला, यो त क्यालकुलेसन गरेर हेरिहाल्नुहुन्छ. सो केस वान भनेको के हुन्छ त, इफ पी एन्ड क्युआर अन अपोजिट साइड्स अफ लाइन एम बाई एन इज पोजिटिभ हेन्स एएक्स वान प्लस बिवाई वान प्लस सी एन्ड एएक्स टू प्लस बिवाई टू प्लस सी आर अफ अपोजिट साइन्स. होइन, त्यसै गरी केस टू भनेको इफ पी एन्ड क्यू आर अन सेम साइड अफ लाइन एम बाई एन इज नेगेटिभ हेन्स एएक्स वान प्लस बिवाई वान प्लस सी एन्ड एएक्स टू प्लस बिवाई टू प्लस सी आर अफ सेम साइन हुन्छ. अब यसलाई कसरी हेर्न सकिन्छ त भन्दाखेरि, होइन, सपोज हामीले एउटा लाइन लियौँ, त्यसको इक्वेसन भनेको चाहिँ, यसको इक्वेसन भनेको चाहिँ एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टू जिरो छ. सपोज यो लाइनमा हामीले दुईवटा पोइन्ट पार्यौँ, पी र क्यू, र त्यो पोइन्टलाई जोइन गर्दाखेरि त्यो एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टू जिरो लाइन बन्यो भनेर सोच्दा पनि हुन्छ. अब सपोज हामीले के गर्यौँ भन्दाखेरि, एउटा आर भन्ने पोइन्ट चाहिँ ऱ्यान्डमली कतै राखेका छौँ, होइन, अब यस्तरी राखेका छौँ कि त्यो पिक्युआर चाहिँ कोलिनियर हुन्छ, जे होस् तिनटै पोइन्ट चाहिँ एउटै लाइनमा पर्ने गरी राखेका छौँ, होइन. अब के हुनसक्छ त, आर चाहिँ पी र क्यूको बिचमा पनि हुनसक्छ, होइन, यसरी इन्टर्नल्ली आरले डिभाइड गर्न सक्छ, अथवा आरले यसरी एक्सटर्नल्ली पी र क्यूलाई डिभाइड गर्न सक्छ. र यहाँ चाहिँ पिआर र आरक्यूको, पिआर र आरक्यूको रेसियो भनेको एम इज टु एन हुन्छ. इफ र यो स्टेटमेन्ट चाहिँ प्रुफमा देखिन्छ, इफ एम इज टु एन इज पोजिटिभ इफ आर डिभाइड्स पिक्यू इन्टर्नल्ली एन्ड एम इज टु एन इज नेगेटिभ इफ आर डिभाइड्स पिक्यू एक्सटर्नल्ली भन्ने कुरा. अब सेक्सन फर्मुलाबाट हामीलाई के थाहा छ भनेको, आर इजिकल्स टु एम एक्स टू प्लस एन एक्स वान बाई एम प्लस एन र एमवाई टू प्लस एनवाई वान बाई एम प्लस एन. बट आर लाइज अन द लाइन, यो त यहाँ पनि पर्छ, होइन, हेन्स आर मस्ट सेटिस्फाई द इक्वेसन अफ लाइन. यो सेटिस्फाई गर्नुपर्छ, के आयो त, एएक्स वान प्लस बिवाई वान प्लस सी बाई एएक्स टू प्लस बिवाई टू प्लस सी इजिकल्स टू माइनस एम बाई एन आएको छ. इफ पी एन्ड क्यू आर अन अपोजिट साइड्स, अपोजिट साइड्स भनेको के हो भन्दा, यो आरले चाहिँ यसलाई दुईवटा ठाउँमा डिभाइड गरिदियो भने देन एम बाई एन इज पोजिटिभ हुन्छ, एम बाई एनको भ्यालु पोजिटिभ हुन्छ. हेन्स अब एम बाई एन पोजिटिभ भन्दा यहाँ नेगेटिभ छ, सो यो दुइटाको भ्यालु चाहिँ के हुन्छ त, डिफ्रेन्ट साइनको आउँछ, होइन. तर यदि सेम साइडमा छ भने, अथवा पिरेक्यू सेम साइडमा छ, आरले चाहिँ एक्सटर्नल्ली डिभाइड गरिरहेछ भने, इधरको साइन चाहिँ के हुन्छ त भन्दाखेरि, एम बाई एनको साइन नेगेटिभ हुन्छ, हेन्स यो दुइटा चाहिँ सेम साइनको आउँछ. अब कसरी सेम साइन, कसरी डिफ्रेन्ट साइनको आउला,
यो अब हेरौँ हामी के हुन्छ एक्सटर्नल्ली गर्दाखेरि, इन्टर्नल्ली गर्दा किन पोजिटिभ हुन्छ त्यो हेरौँ। सपोज यो कोअर्डिनेट हेरिरहेको छु म, अरूमा त बुझिहालिन्छ। सपोज इन्टर्नल्ली डिभाइड गरिरहेको छ भने के हुन्छ त भन्दा, सपोज हाम्रो कोअर्डिनेट आरको एउटा एक्स हो, एक्स हो भने के आउँछ, एमएक्स टू प्लस एमएक्स वान बाई एम प्लस एन छ। यतापट्टि के आयो, एमएक्स प्लस एनएक्स इज इक्वल्स टू एम एक्स टू प्लस एमएक्स वान आउँछ। यहाँ एन एन हुन्छ, यहाँ एन, यहाँ पनि एन। अब यहाँनिर यतापट्टि लगेर एम कमन लिऊँ भने एक्स माइनस एक्स टू, यतापट्टि एन कमन लिऊँ भने एक्स वान माइनस एक्स आउँछ। यो भनेको एम बाई एन, एक्स वान माइनस एक्स बाई एक्स माइनस एक्स टू आयो। अब एक्सटर्नल्ली डिभाइड गराएछ भने के हुन्छ त हाम्रो, एम एक्स टू माइनस एन एक्स वान बाई एम माइनस एन हुन्छ। यो भनेको एमएक्स माइनस एनएक्स इजिकल्स टू एमएक्स टू माइनस एनएक्स वान हुन्छ। यो भनेको एम एक्स माइनस एक्स टू उता जाँदाखेरि माइनस एम बाई एन एक्स माइनस एक्स वान बाई एक्स माइनस एक्स टू। यो भनेको माइनस लिँदाखेरि एक्स वान माइनस एक्स बाई एक्स माइनस एक्स टू हुन्छ। सो यहाँनिर एम बाई एन नेगेटिभ आयो एक्सटर्नली डिभाइड गर्दाखेरि, र यतापट्टि एम बाई एन चाहिँ पोजिटिभ आउनु रहेछ भन्ने कुरा बुझिन्छ। सो यहाँबाट के देखिन्छ त भन्दाखेरि, यदि यो दुइटाको अपोजिट साइन आयो, उल्टो भ्यालु, अर्को अर्को भ्यालु आयो भने यो चाहिँ के देखाउँछ त भन्दा अपोजिट साइडमा छ भनेर देखाउँछ यसले। र होइन, किनभने यसले के गरिदिन्छ त, यो नेगेटिभ आयो भने त यतापट्टि एम बाई एन के हुन्छ, पोजिटिभ हुन्छ। होइन, यो नेगेटिभ आयो भने त एम बाई एन माइनस एम बाई एन छ भनेपछि पोजिटिभ हुन्छ। सो यसले के गरिदिन्छ, एम बाई एन पोजिटिभ भएपछि सो इन्टर्नली डिभाइड गरेको देखाउँछ, तर एम बाई एन नेगेटिभ भयो भने सेम साइन आयो भने यसले एक्सटर्नल्ली डिभाइड गरेको देखाउँछ। ठिक छ, एक्स कस अल्फा प्लस वाई साइन अल्फा इजिकल्स टू पीको भ्यालु कति हुन्छ, यसको भ्यालु कति हुनुपर्छ त भन्दाखेरि, पी भनेको चाहिँ हाम्रो एएक्स ड्यास प्लस बिवाई ड्यास प्लस सी रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा, यस्तो फर्ममा आउनुपर्छ। होइन, अब यसको प्रुफ हेरौँ हामी। सपोज यो हाम्रो कोअर्डिनेट सिस्टम हो, यहाँनिर एउटा लाइन छ, यो एम भयो, यो एल भयो, यो ओ भयो, यो एक्स भयो, यो वाई कोअर्डिनेट भयो। सपोज यहाँनिर एउटा पोइन्ट क्यू छ, त्योबाट मैले एउटा यसरी पर्पेन्डिकुलर निकालेँ भने, सरी, यो पोइन्ट पी एक्स ड्यास वाई ड्यासबाट मैले एउटा पर्पेन्डिकुलर चाहिँ ड्रप गरेँ भने, अब यसको लेन्थ भेट्नु पऱ्यो मैले। सुरुमा म के गर्छु, यहाँबाट यो पोइन्टमा जोड्छु र यताबाट यो पोइन्टमा पनि जोड्छु। अब हाम्रो इक्वेसन के छ त, एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टू जिरो हाम्रो जेनरल इक्वेसन हो। होइन, अब यसलाई मैले डबल इन्टरसेप्ट फर्ममा लेख्नु पऱ्यो भने एएक्स प्लस बिवाई इजिकल्स टू माइनस सी हुन्छ, र एक्स इजिकल्स टू के हुन्छ त, माइनस सी बाई ए प्लस वाई इजिकल्स वाई बाई माइनस सी बाई बी इजिकल्स टू वान हुनुपर्छ। सो मेरो एक्स इन्टरसेप्ट भनेको कति आउँछ, माइनस सी बाई ए, र वाई इन्टरसेप्ट भनेको माइनस सी बाई बी आउँछ। सो यताबाटिको कोअर्डिनेट भनेको के भयो त, जिरो कमा माइनस सी बाई बी, यतापट्टि यो एलको भनेको माइनस सी बाई ए कमा जिरो भयो। होइन, अब एरिया अफ ट्राइङ्गल, एरिया अफ ट्राइङ्गल पिएलएमपी भनेको के हुन्छ त, वान बाई टू। अब हाम्रो त्यो फर्मुला लाउनु पऱ्यो, कुन भन्दा जेनरल फर्मुला, एक्स वान वाई टू माइनस एक्स टू वाई वान प्लस एक्स टू वाई थ्री माइनस एक्स थ्री वाई टू र एक्स वान वाई थ्री माइनस एक्स थ्री वाई वान फर्मुला हामीले एप्लाई गर्नु पऱ्यो। त्यो फर्मुला एप्लाई गर्दाखेरि के आउँछ त, एक्स ड्यास जिरो प्लस सी बाई बी प्लस माइनस सी बाई ए
माइनस सी बाई बी वाई डैस रि जीरो वाई डैस माइनस जीरो आउँछ वन बाई टू यो भनेको सी एक्स डैस बाई बी प्लस सी स्क्वायर एबी प्लस सी वाई डैस बाई ए आउन जान्छ होइन यसरी एब्सोल्युट भ्यालुको टर्ममा लेख्छौँ सिएक्स ड्यास बाई बी प्लस सी स्क्वायर बाई एबी प्लस सी वाई ड्यास बाई ए यहाँ सुरुमै लेखेको भए चाहिँ जस राम्रो हुन्थ्यो होइन अब यहाँबाट सी बाई एबी कमन लिउँ भने मैले यतापट्टि मैले सी बाई एबी बाहिर निकालेँ भने यहाँ के रहन्छ त एएक्स ड्यास प्लस बिवाई ड्यास प्लस सी होइन त्यसै गरी अल्सो एरिया अफ ट्राइङ्गल एलएमपी भनेको चाहिँ वान बाई टू एलएम इन्टू पिक्यू हुन्छ वान बाई टू एलएम भनेको हाम्रो एलएम भनेको के छ त भन्दा एलएम भनेको हाम्रो बेस हो होइन एलएम बेस छ पिक्यू हाम्रो पर्पेन्डिकुलर छ सो यो भनेको कति आयो त वान बाई टू एलएम कसरी झिक्ने भन्दाखेरि जिरो प्लस सी बाई ए को होल स्क्वायर प्लस माइनस सी बाई बी माइनस जिरोको स्क्वायर र यतातिर पिक्यू छ वान बाई टू सी बाई ए सी स्क्वायर बाई ए स्क्वायर प्लस सी स्क्वायर बाई बी स्क्वायर यतापट्टि पिक्यू यो भनेको कति आयो वान बाई टू अब सी सी स्क्वायर बाई ए स्क्वायर बी स्क्वायर कमन लिने भने के आउँछ त यहाँनिर भन्दा यहाँनिर बी स्क्वायर प्लस ए स्क्वायर आउँछ इन्टु पिक्यू होइन सो अब दुइटा एरिया त सेम हो भनेपछि वान बाई टू सी बाई एबी एएक्स ड्यास प्लस बिवाई ड्यास प्लस सी भनेको अब यो टर्मलाई बाहिर निकाल्दा भने के आउँछ वान बाई टू सी बाई एबी ए स्क्वायर प्लस बी स्क्वायर इन्टु पिक्यू होइन अब यो क्यान्सल भयो र वान बाई टू नि क्यान्सल भयो अब पिक्यू भनेको त हाम्रो लेन्थ अफ पर्पेन्डिकुलर हो भनेपछि पिक्यू इज इक्वल्स टु लेन्थ अफ पर्पेन्डिकुलर भनेको एएक्स ड्यास प्लस बिवाई ड्यास प्लस सी डिभाइडेड बाई ए स्क्वायर प्लस बी स्क्वायर आउँछ यसलाई होल लेख्दा पनि भयो त्यसपछि सो यसरी लेन्थ अफ पर्पेन्डिकुलर चाहिँ निकाल्न सकिन्छ तपाईँहरू अब यो स्टेप कसरी आयो भन्ने कुरामा कन्फ्युज हुनुभयो भने एकचोटि हेरौँ फेरि एक्स वान वाई थ्री हुन्छ होइन अब यहाँ हेर्नु है सपोज मैले यो ट्राइङ्गल बनाएँ यो पी एक्स ड्यास वाई ड्यास यो जिरो कमा माइनस सी बाई बी सी कमा ए जिरो भयो अब यो फर्मुला अनुसार एक्स वान वाई टू भने चाहिँ एक्स ड्यास इन्टु माइनस सी बाई बी भयो होइन यतापट्टि के भयो त एक्स टू वाई वान भनेको एक्स टू वाई वान भनेको जिरो इन्टु वाई ड्यास प्लस एक्स टू वाई थ्री एक्स टू वाई थ्री भनेको जिरो इन्टु जिरो होइन माइनस एक्स थ्री वाई टू भनेको माइनस सी माइनस माइनस सी बाई बी इन्टु माइनस सी बाई ए प्लस अब यहाँनिर के हुन्छ त यहाँनिरको हेरौँ भ्यालु कस्तो मेटिरहेको छैन ठिक छ अब एक्स थ्री वाई वान एक्स थ्री वाई वान भनेको कति हुन्छ माइनस सी बाई ए वाई ड्यास र एक्स वान वाई थ्री भनेको एक्स ड्यास इन्टु जिरो भन्छ यहाँ के आयो त माइनस सी बाई ए वाई ड्यास अब यहाँनिर एब्सोल्युट भ्यालु राख्नुको कारण भनेको यो नेगेटिभ भ्यालु त आउनु हुँदैन एरिया यसले त नेगेटिभ भ्यालु दिन्छ सो यो भनेको वान बाई टू सी एक्स ड्यास बाई बी प्लस सी स्क्वायर बाई एबी प्लस सी वाई ड्यास बाई ए आयो ठिक छ सो हामीले चाहिएको कुरा आयो अरू त जो स्टेप्सहरू फलो गर्नुभयो होला यहाँबाट बुझिहालिन्छ एङ्गल बिट्विन टू लाइन्स भन्ने टपिक छ अब यसलाई प्रुफ गर्दै कुराहरू बुझ्दै जाउँ लेट L1 भनेको के A1x प्लस B1y प्लस C इज इक्वल्स टु जिरो यहाँ वान वान पनि लेखौँ L2 भनेको A2x प्लस B2y प्लस C2 इज इक्वल्स टु जिरो चाहिँ हाम्रो दुईवटा लाइनहरू भयो जुन चाहिँ यो M भन्ने पोइन्ट मिट गरिरहेको छ यो पोइन्ट M भयो R meeting at M.
एम में मीट भइरहेछ हैन र लेट बी वन एंड बी टू बी लाइन्स बाइसेक्टिंग एल वन एंड एल टू र बी वन र बी टू ले चाहिँ यसलाई बाइसेक्ट गरिरहेछ भन्नुको मतलब यो एंगल र यो एंगल इक्वल छ यतापट्टि यो एंगल र यो एंगल इक्वल छ हैन अब हामीलाई के थाहा छ भने सपोज मैले कुनै बाइसेक्टरमा एउटा पोइन्ट लिए र यहाँबाट यो लाइनमा परपेन्डिकुलर ताने यसरी परपेन्डिकुलर ताने यहाँबाट नि परपेन्डिकुलर ताने भने यो दुईटा लाइन इक्वल हुन्छ किन भन्दा यो दुईटा एंगल इक्वल छ हैन यो एंगल सेम भयो र अर्को एंगल के भयो त 90 डिग्री भयो एंगल साइड यो कुनै एक्जामबाट भयो त परपेन्डिकुलर इक्वल छ यो एंगल इक्वल छ र एउटा साइड इक्वल भयो एएस एक्जियम एंगल एंगल साइड सायद त्यो पनि हुन्छ होला नभए एउटा एक्जियमबाट चाहिँ यो इक्वल हुन्छ होइन त्यो मिस्टेक भयो भने अर्को एक्जियमबाट राइट हुन्छ यो जे होस् यो दुईवटा साइड चाहिँ इक्वल हुन्छ सो डिस्टेन्स अफ एल वान फ्रम डिस्टेन्स अफ एल वान हुन्छ त प्लस माइनस ए वान एक्स ड्यास प्लस बी वान वाई ड्यास प्लस सी वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर त्यसै गरी एल टू फ्रम पी भनेको कति हुन्छ त प्लस माइनस ए टू एक्स ड्यास प्लस बी टू वाई ड्यास प्लस सी टू भनेको ए वान स्क्वायर प्लस बी वान स्क्वायर अघि हामीले प्रुफ गऱ्यौँ कि यो दुइटा परपेन्डिकुलरको लेन्थ इक्वल हुन्छ सो यसलाई हामीले ए वान एक्स ड्यास प्लस बी वान वाई ड्यास प्लस सी वान बाई यो भनेको ए वान स्क्वायर प्लस बी वान स्क्वायर इज इक्वल्स टू प्लस माइनस लेखौँ एउटा साइडमा लेखौँ जुनै साइडमा लेखिने हुन्छ ए टू एक्स ड्यास बी टू वाई ड्यास प्लस सी टू बाई ए वान स्क्वायर प्लस बी वान स्क्वायर अब यो बाइसेक्टर बी वानमा पर्ने जुनै पोइन्टले पनि त यसलाई सपोर्ट गर्छ यो फ्याक्टलाई एक्स र वाईको भ्यालु जे भए पनि यसलाई सपोर्ट गर्छ नि सो यो चाहिँ एउटा आइडेन्टिटी जस्तो भयो सो द इक्वेसन इज ए वान एक्स प्लस बी वान वाई प्लस सी वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर इज इक्वल्स टू प्लस माइनस ए टू एक्स प्लस बी टू वाई प्लस सी टू भनेको चाहिँ रुट अन्डर ए टू स्क्वायर प्लस बी टू स्क्वायर हुन जान्छ होइन यो चाहिँ हाम्रो इक्वेसन भयो अब हामीले के गर्नु पर्यो त टू आइडेन्टिफाई द बाइसेक्टर अफ एंगल वेयर ओरिजिन लाइज यो भन्नुको मतलब के सोधिरहेको छ नि यसले हामीले कुन बाइसेक्टरको साइडतिर चाहिँ ओरिजिन भेटिन्छ त भन्न भनेर खोज्नुपर्नेछ भन्नाले अब यो एंगल भेट्यो भने अब यो एंगलको साइडमा बाइसेक्टर परिरहेछ कि यो एंगल लिऊँ भने यतातिर बाइसेक्टर परिरहेछ कि अब यतापट्टिको एंगल लिऊँ भने यो साइडतिर बाइसेक्टर परिरहेछ कि अब त्यो हेर्नुपर्ने हुन्छ त्यसको लागि इन एल वान ए वान एक्स प्लस बी वान वाई प्लस सी वान इजिकल्स टू जिरो एन्ड एल टू ए टू एक्स प्लस बी टू वाई प्लस सी टू इजिकल्स टू जिरो होइन अब इक्वेसन यसरी लिनु पर्यो कि इक्वेसन बी सो टेकन द्याट सी वान एन्ड सी टू इज पोजिटिभ होइन सी वान र सी टू पोजिटिभ हुनुपर्ने इक्वेसन लिनु पर्यो र हेन्स द कोअर्डिनेट्स अफ ओरिजिन वेन सब्स्टिट्युटेड इन इक्वेसन विल मेक एल वान एन्ड एल टू पोजिटिभ सो सी वान र सी टू पोजिटिभ लियो भने यहाँ एक्स र वाईको भ्यालु जिरो जिरो हाल्नु हुन्थ्यो पोजिटिभ हुन्छ सी वान र सी टू ठिक छ अब अर्को कुरा इफ क्यु बी एनी पोइन्ट अन बाइसेक्टर
कन्टेनिङ ओरिजिन ओरिजिन कन्टेन गर्यो भने अब यहाँबाट के देखिन्छ त सपोज हाम्रो क्यू र ओरिजिन त एउटै साइडमा छ यो एल टू लाइन जुन छ सपोज यो एल टू लाइन मैले यसरी यहाँसम्म ड्र गरेँ अरे यसरी यहाँसम्म ड्र गरेँ भने क्यूकै साइडमा क्यूको हाम्रो यता तलतिरको साइडमा ओ र क्यू पर्छ त्यसै गरी एल टूको पनि एउटै साइडमा क्यू र जिरो पर्छ होइन सो यहाँबाट के भन्न सकिन्छ यदि सेम साइडमा पर्छ भने हामीले के पढाएको थियौँ त एम बाई एन अथवा रेसियो के हुनुपर्छ भन्दाखेरि यदि इधर दुईवटा सेम साइडमा पर्छ भने एम बाई एन नेगेटिभ हुन्छ भने चाहिँ टोटल भ्यालु चाहिँ के आउँछ त पोजिटिभ आउँछ रेसियोको भ्यालु पोजिटिभ आउँछ सो यहाँबाट के भन्न सकिन्छ त देन क्यू मेक्स एल वान पोजिटिभ किनभने दुइटै साइड दुइटै पोइन्टहरू चाहिँ एउटै साइडमा पर्ने भएको कारण हामीले अगाडिको त्यो एङ्गलसम्म सेम साइडको कुरा याद गर्दाखेरि सेम साइडमा पर्ने भएको कारण यसले चाहिँ यसलाई पोजिटिभ बनाउँछ त्यसै गरी एल टूको साइडमा पनि के हुन्छ त हेर्नु त एल टूको पनि एउटै साइडमा परिरहेछ नि त एल टूको पनि सेम साइडमा क्यू र जिरो परिरहेछ भने चाहिँ एल टूको पनि पोजिटिभ भ्यालु दिन्छ एल टूको पनि यसले पोजिटिभ भ्यालु दिन्छ सो हाम्रो यदि ओरिजिन चाहिँ पर्छ भने बाइसेक्टरको सेम साइडमा पर्छ भने यसको इक्वेसन भनेको ए वान स्क्वायर प्लस बी वान स्क्वायर अनि यहाँ चाहिँ पोजिटिभ भ्यालु लिनुपर्छ ए टू एक्स प्लस बी वान वाई प्लस सी वान वाई ए वान स्क्वायर प्लस बी वान स्क्वायर किनभने सपोज यहाँनेरि पोजिटिभ नआएर एकतिर नेगेटिभ आयो भने त एम बाई एनको भ्यालु त नेगेटिभ आउँछ किनभने यो काटिन्छ ए वान एक्स प्लस बी वान वाई प्लस सी वान यता डियो आउँछ र एम बाई एन आयो भने त यो त नेगेटिभ आयो भने त यसले त के भन्छ अपोजिट साइडमा पर्छ तर सेम साइडमा पर्नाले पोजिटिभ आउँछ र यसको नेगेटिभ आयो भने नि पोर्सनहरू काटिन्छ यदि सेम साइडमा पर्दैन भने चाहिँ सेम साइडमा नपर्ने भनेको ए वान एक्स बी वान वाई प्लस सी वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर इजिकल्स टू माइनस ए टू एक्स प्लस बी टू वाई प्लस सी टू बाई ए टू स्क्वायर प्लस बी टू स्क्वायर हुनुपर्छ ठिक छ र यो एप्लाई गर्दाखेरि सी वान र हाम्रो सी वानको भ्यालु जुन छ सी वान र सी टू चाहिँ ग्रेटर देन जिरो हुनुपर्छ भन्ने कुरा याद गर्नु पर्यो र अर्को के गर्दा भन्दाखेरि अर्को के आइडेन्टिफाई गर्नुपर्ने छ हामीले कुन चाहिँ एल वान र एल टू भन्ने लाइन छ होइन अब कतातिर चाहिँ एक्युट एङ्गलले काट्छ कतातिर चाहिँ अप्टुस एङ्गलले काट्छ त्यसको लागि हामी कुनै एउटा लाइन लिन्छौँ सपोज एल वान लिम र अर्को बाइसेक्टर लिन्छौँ सपोज बी वान लिम हामीले र यिनीहरूको बिचको के गर्छौँ त एङ्गल निकाल्छौँ सपोज एम वान यसको स्लोप हो एम टू यसको स्लोप हो र टेन थिटा युज गरेर यसको स्लोप निकाल्छौँ होइन यदि टेन थिटाको भ्यालु चाहिँ लेस देन वान आयो अरे लेस देन वान आउनुको मतलब के हो त 45 वान त 45 डिग्री हुन्छ 45 डिग्रीभन्दा तल आयो भने के हुन्छ त यो चाहिँ बी वान चाहिँ एक्युट एङ्गल बाइसेक्टर हुन्छ एक्युट एङ्गल बाइसेक्टर हुन्छ होइन र टेन थिटा चाहिँ ग्रेटर देन वान आयो भने त 45 डिग्रीभन्दा ठुलो हुन्छ सो यो चाहिँ अप्टुस एङ्गल बाइसेक्टर आउँछ होइन सो यसको थ्योरी चाहिँ यति नै हो कतै बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नुहोला।